तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईँहरूमा विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नछुटाउनुहोला। विश्व स्वास्थ्य महामारी रूपमा फैलिएको कोरोना भाइरस पछिल्लो केही दिन यता नेपालमा पनि दिन प्रतिदिन बढ्दो क्रममा छ। दर्शकबिन भर्खरै मात्रै प्राप्त समाचार अनुसार पछिल्लो 24 घण्टामा नेपालमा थप 1945 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा जम्मा 10,340 पिसिआर परीक्षण भएका छन्। मन्त्रालयका अनुसार हालसम्म पिसिआर विधिबाट 16,43,899 परीक्षणहरू गरिएका छन्। मन्त्रालयका अनुसार शुक्रबार नयाँ थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 2,16,965 पुगेको छ। देशभरि सक्रिय संक्रमितको सङ्ख्या भने हालसम्म 24,665 छ भने हालसम्म क्वारेन्टाइनमा रहनेको सङ्ख्या भने 753 जना रहेका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 5,36,64 जना डिस्चार्ज भएका छन्। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको कुल सङ्ख्या 1,91,002 जना पुगेको छ। यो सँगै नेपालमा सक्रिय संक्रमितको सङ्ख्या 37,022 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 22 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनुको सङ्ख्या 1,298 पुगेको छ। दर्शकबिन अब लागौँ विशेष खबरतर्फ। कोभिड-19 का कारण विश्वमा 13 लाखभन्दा बढी संक्रमितले ज्यान गुमाइसकेका छन्। अहिलेसम्म यसको निराकरण गर्न कुनै पनि आधिकारिक औषधि वा खोप बन्न सकेको छैन। विभिन्न मुलुकले निर्माण गरिरहेका खोपको प्रभावकारिताका कुराहरू सार्वजनिक भइरहेको छ। खोपको प्रभावकारिता बढेसँगै धेरै संक्रमितले यसबाट लाभ प्राप्त गर्न सक्ने आशा गरिएको छ। चीन, अमेरिका, बेलायत र रुसले विकास गरिरहेका 10 वटा खोप तेस्रो चरणको क्लिनिकल ट्रायलमा छन्। अहिले बनिरहेका खोप परीक्षणमा सफल भएमा केही समय पश्चात विश्वका विभिन्न मुलुकमा पुगिसक्नेछन्। तर नेपालमा भने अहिले बनेका खोपले अनुमति पाए पनि तत्काल आइपुग्ने अवस्था भने रहेको छैन। यता सरकारले कोरोना भाइरस विरुद्धको भ्याक्सिन नेपालमा पनि परीक्षण गर्ने कानुनी बाटो खोलिसकेको छ। आपतकालीन औषधि र खोप प्रयोगलाई सहज बनाउन सरकारले सिफारिस गरेको औषधि तेस्रो संशोधन अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार जारी गरेसँगै अन्य मुलुकमा अनुमति पाएको खोपको क्लिनिकल ट्रायल गर्न कानुनी आधार बनिसकेको छ। अध्यादेशमा खोपको क्लिनिकल ट्रायल गर्न सकिने व्यवस्था उल्लेख गरिएको छ। त्यस्तै निमायक निकायले अनुमति दिएको खोपलाई नेपालमा पनि प्रयोग गर्न सकिने प्रावधान राखेको छ। औषधि एन 2035 नयाँ औषधिको क्लिनिकल ट्रायल गर्न औषधि व्यवस्था विभागबाट अनुमति लिनुपर्ने व्यवस्था थियो। कुनै पनि विदेशी मुलुकको सरकार वा सम्बन्धित नियामक निकायको अनुमति बमोजिम क्लिनिकल ट्रायलमा रहेको खोप विकास गर्ने संस्था वा कम्पनीले त्यस्तो खोपको नेपालमा क्लिनिकल ट्रायल गर्न चाहेमा नेपाल सरकारले अनुमति दिन सक्नेछ, अध्यादेशमा उल्लेख गरिएको छ। अन्य मुलुकमा औषधि बन्न थालेपछि नेपाल सरकारले खोप आयात गर्नको लागि एक कमिटी पनि बनाइसकेको छ। समयमै खोप आपूर्ति गर्न अर्थ, स्वास्थ्य र परराष्ट्र सचिवसहितको एक कमिटी बनेको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवाद उत्कर्षमा पुगेको बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगाएको आरोपको छिनुफानो हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। कार्तिक 28 गते बसेको सचिवालय बैठकमा अध्यक्ष दाहालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि असन्तुष्टि पोख्दै प्रधानमन्त्री ओलीले आरोप प्रमाणित नभए अध्यक्ष दाहाल हट्नुपर्ने तर्क गरेका छन्। पार्टी एकता धेरै जटिल मोडमा पुगेको पनि उनले बताएका छन्।
अध्यक्ष दाहालले आरोप लगाएपछि आरोप बोकेर पदमा बस्न नमिल्ने उनले बताएका छन्। यी आरोपहरू सहित कोही पनि मानिस अध्यक्ष वा प्रधानमन्त्रीको जिम्मेवारीमा बस्न त मिल्दैन। यी आरोपहरू या त त्यसबाट बदर हुनु पर्यो तब प्रधानमन्त्री र अध्यक्षको जिम्मेवारीमा बस्न मिल्छ, त्यसो होइन भने सदर हुनु पर्यो र ती पदहरू त्यसै गरी जिम्मेवारीबाट हट्नु पर्यो। यो हटाउने माग त पहिलेदेखि नै आएको थियो उनले भनेका छन्। ओलीलाई खुसी पार्ने नाममा अरू नेताको बदनाम नगर्न वामदेवले समेत चेतावनी दिएका छन्। तर यसपटक हट्ने आधारहरू यी हुन्, यसकारण हट्नुपर्छ भन्ने कुरा पनि आएको छ। पहिले जस्तो यसमा सोझै प्रधानमन्त्रीबाट हट्न अध्यक्षबाट हट्न भन्ने भाषा छैन, तर त्याग गर्नुपर्छ भन्ने कोटेड भाषा रहेको छ। त्याग भन्ने शब्द त्यहाँ राखिएको छ। यस सम्बन्धमा पहिले छिनोफानो हुनुपर्छ उनले भनेका छन्। यो आरोप या त सदर ठहरिनु पर्यो अनि प्रधानमन्त्री र अध्यक्ष हट्नु पर्यो। यो आरोप सही ठहरिँदैन भने यस्तो आरोप लगाउनेले यसको जिम्मेवारी लिनुपर्ने प्रधानमन्त्री ओलीले बताएका छन्। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। देशभरका निजी तथा सामुदायिक विद्यालयका शिक्षकहरूले अब पाठ्यवस्तु समायोजन ढाँचा अनुसार सङ्क्रमणकालीन वार्षिक शैक्षणिक योजना तयार पार्नुपर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पाठ्यक्रमका तोकिएका सिकाइ उपलब्धिहरू पुरा गराउने शैक्षिक सत्रको व्यवस्थापनको लागि विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 यस्तो व्यवस्था गरेको हो। राष्ट्रिय पाठ्यक्रम पारूत र कक्षागत एवं विषयगत पाठ्यक्रममा तोकिएका सिकाइ उपलब्धिहरू पुरा गराउने गरी शैक्षिक सत्रको व्यवस्थापनको लागि विद्यालयले पाठ्यक्रम विकास केन्द्रले तयार पारेको पाठ्य वस्तु समायोजन ढाँचा 2077 बमोजिम सङ्क्रमणकालीन वार्षिक कार्यतालिका र सबै शिक्षकहरूले सङ्क्रमणकालीन वार्षिक शैक्षिक योजना तयार पार्ने कार्य ढाँचा 2077 को शैक्षिक योजना र तालिम सम्बन्धमा भनिएको छ। प्रदेश शिक्षा तालिम केन्द्रले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 र पाठ्यवस्तु समायोजन ढाँचा 2077 समेतका आधारमा शिक्षकहरूलाई आवश्यकता तालिम तथा अभिमुखीकरणका कार्यक्रमहरू सञ्चालन गराउनुपर्ने कार्य ढाँचामा उल्लेख गरिएको छ। त्यस्तै कार्य ढाँचामा शिक्षकहरूलाई पाठ्यक्रम अनुकूल हुने गरी कठिन परिस्थितिमा सिकाइ सहजीकरण गर्न अपनाउनुपर्ने विधि तथा प्रक्रियाको बारेमा तत्कालीन आवश्यकता अनुसार सुपरिवीक्षण तथा तालिम प्रदान गर्नुपर्ने उल्लेख गरिएको छ। स्थानीय तहले सङ्क्रमण व्यवस्थापन तथा बालबालिकाको सिकाइ नियन्त्रण निरन्तरणका लागि प्रतिक्रिया योजना तयार गरी सोको कार्यान्वयन गर्ने गराउने कार्य ढाँचामा भनिएको छ। दर्शकबिन त्यसै गरी लकडाउनका कारण लामो समयदेखि रोकिएको कक्षा 12 को परीक्षा यही मङ्सिर 9 गतिबाट सुरु हुने भएको छ। शनिबार पनि परीक्षा लिने भएको छ र मङ्सिर 16 गतेसम्म परीक्षा सकिने पनि बोर्डले जनाएको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। अहिले देशका उच्च पहाडी तथा हिमाली भेगको मौसम आंशिक बदली र अन्य स्थानमा सफा रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो पनि उच्च पहाडी र हिमाली एक दुई स्थानको मौसम बदली हुनुबाहेक देशभर सफा रहेको महाशाखाकी मौसमविद शान्ति कडेले जानकारी दिएकी छिन्। उनका अनुसार मौसम बदली गराई वर्षा र हिमपात गराउने प्रणाली सक्रिय नभएका कारण मौसम सफा रहेको हो। काठमाडौँ उपत्यकासहित देशभर निरन्तर चिसो भने बढिरहेको छ। उपत्यकाको न्यूनतम तापक्रम आज बिहानदेखि अहिलेसम्म 5.9 डिग्री सेल्सियस मापन भएको छ। दिउँसो बढेर 22 डिग्री सेल्सियससम्म पुगेको थियो, अहिले भने फेरि 5.9 डिग्रीमा पुगेको उनले बताएकी छिन्।